मेरा साथीहरू के छ खबर? आजको भ्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ साथीहरू है त। आमा पनि यही हुनुहुन्छ गाइज हैन, उ त्यहाँ दाउरा फाल्दै हुनुहुन्छ। हामी चाहिँ गाइज यता भेडा चराइरहेका छौँ साथीहरू है त। उता म तपाईलाई देखाइदिन्छु है त, भेडा चलिरहेको छ। ठक्कर लाएर देखाइदिन्छु साथीहरू है त। यता हेर्नुहोस् ल, ट्याक्क लाएर भेडाहरू त्यहाँ छ साथीहरू। मिनी ऊ यहीँ यता बसिरहेको छु, चरिरहेको छु क्या। बच्चा पनि पाएको छ गाई चाहिँ एउटा सानो बच्चा पनि देख्नुभयो, बोका पाएको बोका। उताकोले पाएको, उताको पछाडिकोले हो यसले पाएको। यसले अस्ति भर्खर पाएको, एक हप्ता जति भयो। मजाले यतातिर चर्छ साथीहरू होइन। भेडा चराउनु पर्यो गाइज, के गर्नु, जिन्दगीमा यस्तै छ। बिउहरू यस्तो छ। घर चाहिँ गाइज त्यहाँनिर छ मेरो। यो चाहिँ गाइज मजाले सागहरू रोप्याहरू त, आलु रोप्या जस्तो रोप्या चाहिँ मस्त। लप्सीको रुख यहाँनिर छ साथीहरू। अब लप्सी पनि पाक्ने बेला भयो। अब यो गाइज यसले अब उते भेडा छ नि, हो त्यो भेडाले नि अब बच्चा पाउन आँटेको छ है त साथीहरू। हो यो भेडाले बच्चा पाउन आँटेको छ। अब चाहिँ 2टा पाउँछ होला। अस्ति नै त 3टा पाएको थियो, यो पालि अब 2टा पाउँछ होला गाइज। अनि उता बोका पनि छ, ठुलो बोका। ऊ चाहिँ त्यो सिँगाको चाहिँ बोका हो साथीहरू है, ठुलो बोका हो त्यो चाहिँ। भेडा खोर यहाँ छ गाइज। ऊ गाह्रो परेन जिन्दगी। यही नै यहाँ बाँधिएर छ आमाले। यहाँलाई त बाँधिया पो रहेछ त। यता हामी पो त कहीँ जान नसक्दैछु। हेर्नु त कति मजाले खाएको। ओहो ल हेर्नुहोस्, आमा भेडाहरू यसरी चढ्छ। ल हेर्नुहोस्, बाख्राहरू त चढ्दैन यसरी साथीहरू। बाख्राहरू त यसरी चढ्दैन। भिर खोजेर हिँड्छ। यो त हेर्नुहोस्, मजाले खान्छु। ऊ त्यो देख्नुभयो, आमामा सिङहरू न। बच्चा पनि यता छ, उफ्रिआएर छ। बोका हो साथीहरू, यो चाहिँ सानो बोका हो यो। त्यसले नि खान्छ। हेर्नु त कति म हेर्नु नि त्यहाँ, हेर्नु त मेरो साथीहरू कति मजाले खाएको। त्यसले नि त्यस्तो छ क्या, खान्छ नि। यस्तो छ गाइज, हेर्नुहोस् त हाम्रो भ्यूहरू। हाम्रो ठाउँतिर चाहिँ यस्तो छ गाइज भ्यूहरू है त, बबाल भ्यूहरू छ। यसको पनि कपाल काटिदिएको मम्मीले। हेर्नु त हाम्रो मम्मीले कपाल काटिदियो यसको पनि काटिदियो। अनि ऊ यसको नि काट्यो। पाएको चाहिँ यसले, बच्चा पाएको चाहिँ यसले हो। यो बिचको छ नि, यसले पाएको यो बच्चालाई। त्यसको नि कपाल काटेछ। ऊ त्यसको चाहिँ काटेको छैन रहेछ होइन। यो 2टाको यो यसको आमा हो क्या। ऊ त्यसको छ नि यो अगाडि आएको हो, यसकै आमा हो यो। यो चाहिँ यसकै आमा हो साथीहरू। कति मजाले खान्छ हेर्नु सरहरू पारा। अब यहाँबाट नि गाइज बाटो आउँदैछ साथीहरू है त। अहिले पानी पर्ने मौसम छ नि त, त्यही भएर हो क्या बाटो नआएको। अहिले चाहिँ पछि आउँछ गाइजहरू। ठाउँ राम्रो छ नि त यता। ल हेर्नुहोस्, मजाले खान्छ। ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, केही गर्नु पर्दैन है। यतिकै बसिरह्यो पुग्यो। बाँधिया छ त्यहाँ मम्मीले। हो मम्मीले ड्याममा लाएर बाँधिया छ। ऊ त्यतै घुमेर खान्छ। मजाले खान्छ। पुच्छर हल्लाउँदै खान्छ, खुसी भएर के। ल हेर्नुहोस्, यस्तो छ साथीहरू हाम्रोतिर माहौल। भेडा चराउने माहौल छ गाई यतातिर। ऊ त्यो बच्चाले भन्यो नि त, कति मजाले चपाएर छ। टुकुटुक लाग्छ। आयो हिरो सिङ्गम। धनेमी चिङ्गम, मेरो नाम सिङ्गम गर्दै आउँछ फेरि। ल हेर्नुहोस्, यता हेर्नु साथीहरू, कति मजाले चरिआएको अवस्था छ हाम्रो भेडाहरू है। कालो पाण्डे भन्ने ठाउँ चाहिँ उता छ साथीहरू है, यहाँ छैन, उता छ होइन। भ्यू टावरहरू छ क्या। गएको छैन, म जानुपर्ने छ यसो घुम्न। भ्यू टावरतिर यसो घुम्न जानुपर्ने छ साथीहरू भने क्या। ल हेर्नुहोस्, ल
आमामा भाग्यो कि हेर न त्यो बच्चाहरू त उफ्रेको कस्तो मजाले उफ्रियो बच्चा त बुद्रुक बुद्रुक उफ्रिन्छ बिचरा सानै छ चञ्चले छ हामी पनि यस्तै थियो होला नि साथीहरू बच्चा बेलामा होइन चञ्चले गण्डकी अञ्चले मेरो म गर्छु चञ्चले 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 गण्डकी अञ्चले म चाहिँ यहाँनिर होइन भेडा चराइरहेको छु नि टक्क लाएर भेडालाई चराइरहेको अवस्था होइन म छैन अरू चाहिँ पछाडि गएको छ यहाँ चाहिँ सबैभन्दा ठुली आमा भेडाको आमा सबैभन्दा ठुली आमा घाँस खाइरहेको अवस्था छ घाँस खाइरहेको अवस्था हो भाग्न खोज्यो मम्मीले बाँधिदिएको छ अनि मम्मीले बाँधिदिएको चाहिँ कहाँबाट भाग्न पाउँछ होइन साथीहरू ए लास्टै चलाएको छ नि हाम्रो आमा फेरि ऊ आयो बच्चा हो सबैजना साथीहरूले गाइज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् भिडियोलाई लाइक गरिदिनुहोस् है त साथीहरू यतातिर हेर्नु साथीहरू अरू चाहिँ मासतिर खाइरहेको छ ल हेर्नुहोस् बच्चाको ताल हेर्नु ल बुद्रुक बुद्रुक उब्रिरहेको छ ल हेर्नुहोस् ल मिनी ल ल चल त यो भेडाहरू त यार तल जाऊ तल भाग्यो भाग्यो टुटुटुटुटु भाग्यो ल भाग्यो साथी ल हेर्नुहोस् भेडाहरू भाग्यो अवस्था छ तलतिर घाँस नआएर होइन होइन साथीहरू भएको ठाउँमा पो खाने हो त नभएको ठाउँमा यस्तोतिर घाँस खान आएर हुन्छ यस्तो बाटोतिर भएको छोडी नभएको खोजी अचम्म भने हाम्रो आमा चाहिँ उता गाइजु काम गर्दै हुनुहुन्छ ऊ वनचौरीले दाउरा चिर्दै हुनुहुँदो रहेछ म चाहिँ यहाँ भेडा चराइरहेको छु ल हेर्नुहोस् यसरी टन्नै थियो साथीहरू भेडाहरू त अहिले त जम्मा 4वटा छैन टन्नै थियो 10-12वटा थियो सबै बेचिदियो हामीले झ्याप्प पैसा आउने क्या साथीहरू भेडाहरूको त यो पाठीहरूको भन्दा छ नि यो पाठीहरू छ नि यो पाठीको भन्दा त्यो बोकाको धेरै आउँछ पैसा खसी बोका जस्तै हो क्या योहरू पनि पाठीको आउँदैन नि त बाख्राहरूको पनि बाख्राहरूमा होइन खसीको टन्नै पैसा आउँछ नि त बाख्राको थोरै आउँछ नि त त्यस्तै हो यो पनि माउको थोरै आउँछ पाठीको थोरै आउँछ बोकाको चाहिँ धेरै नै आउँछ होइन 17-18 किलो भयो भने त आम्बो पैसा त 25,000 20,000 23,000 पैसा आउँछ एउटाको त्यस्तो छ क्या साथीहरू बच्चा त्यहाँ बुद्रुक बुद्रुक उठ्यो बच्चालाई दुधै खुवाउँदैन त्यही आमा चाहिँले दुध खुवाऊ दुधै नखाउने यार हेर्नु साथी मिर्गाको बच्चा आएको छ है सानो है सेम मिर्गा छ ऊ दुध खान खोज्यो खानै दिँदैन सेम हेर्नु त भेडाको बच्चा भन्दा नि मिर्गाको बच्चा आएको छ फेस पनि त्यस्तै छ त्यहीँ एकै ठाउँमा नआएर त कहाँ मासतिर गएको थियो कस्तो यो भेडा यार हो यसो टक्क खानु नि एकै ठाउँमा होइन साथीहरू हो त्यहाँ मासतिर खाइरहेको छु चढी खान्छ फेरि मजाले चलिरहेको अवस्था साथीहरू यस्तो साथीहरू हाम्रोतिर चाहिँ उता मासतिर देख्नुहुन्छ नि त्यहाँ मकैहरू लगाइरहेको छ मान्छेहरूले होइन मकैहरू पनि छ त्यहाँ सागहरू सब्जीहरू सबै छ त्यहाँ गाइस त्यता मासतिर चाहिँ बवाल गरिदिएको छ नि होइन बाई बाई मिनी बाई ल अब योहरू चलेर बस्छ त्यहाँ मम्मीले बाँधिदिएको छ कहीँ पनि भाग्न पाउँदैन नि त साथीहरू मम्मी त्यो त्यहाँनिर ट्याङ हानेर बिराम बाजु खोइ त यो फर्मा पनि लिन मान्छे आउँदैन यो फर्मा लिन मान्छे आएन त मुई लिनै आउँदैन त नि तपाईँले बोला न ल हेर्नुहोस् गाइस यहाँ दाउराहरू कति छ होइन भाइ ए हामीलाई त ल ग्यास भने ग्यास दाउरा भने दाउरा हो क्या नि मेरो भाइ ल हेर्नुहोस्
यस्तो जाँगरी लामो भयो पो यो चाहिँ खतरा छ क्या यो चाहिँ आम्बो यसले त यार खतरा हुन्छ त्यो त बन्जरा भन्ने खतरा हुँदैन हा बन्जरा वनको चरा र चिर्ने चाहिँ वनको चरा बन्जरा भन्छु ए चिचा त्यसलाई गराएको भेडाले त्यहाँ आमालाई खोइसकेको जानु है खाना खाँदी मलाई किन तपाईँले खोजे जस्तो चाहिँ म आउँछ अहिले आउँछ कति न उसको भाषा बुझ्ने जस्तो भेडाले बुझ्दैन नि बुझिहाल्छ बुझ्छ आम्बो चुप लाग भने चुप लाग चप्पलमा त टिकटक पो छ त के हो हामी के थाहा हो मलाई ल काम गर्दै गर्ने है यतातिर हेर न गाइस दाउरा बब्बाल छ कि कति धेरै चाहिँ यतातिर पनि छ त्यही हो साथीहरू यस्तै छ गाइस गाउँठाउँ होइन मेरो साथीहरू मैले त कपाल काटेँ त साथीहरू हेर्नु त छुट्याइदिएको साथीहरू कति लामो यार कपाल यार मेरो यार गर्मी भएर साथीहरू है यस्तो गरी मौसम छ लास्ट गर्मी भइदियो नि अनि त्यहाँ मैले चाहिँ काटेर फालिदिएको कपाल अब यति छ साथीहरू होइन यति त राख्नु पर्यो यति पनि राखेन भने फेरि कुनै केटीले मलाई भाउ दिँदैन फेरि त्यही भएर चाहिँ नि अलिअलि कपाल चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू है त हेलो साथीहरू म चाहिँ घरमा आइसकेको छु है त आमा त्यहाँ काम गर्दै हुनुहुँदो रहेछ होइन म चाहिँ घरमा आइसकेको छु साथीहरू त्यही हो अँध्यारो छ त हो बत्ती बाल्नु पर्ने रहेछ अँध्यारो अँध्यारो भयो त साथीहरू थ्याङ्क यू सो मच साथीहरू अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अब हामी फेरि भेटौँला भोलि नेक्स्ट ब्लगमा है त साथीहरू सब्सक्राइब माई च्यानल साथीहरू घन्टी बजाइदिनु त घन्टी बजाउनु पऱ्यो साथीहरूले टिङ्रिङ्ग पारेर है त अल घन्टीमा प्रेस गरिदिनु साथीहरू